नेपालमा पूर्वाधार आर्थिक विकासका ठूला आयोजनामा विदेशी सहायतालाई राष्ट्रियताको मापक बनाउने प्रवृत्ति झाँगिँदै राष्ट्रवादी देखिने होडमा मुलुकको हितभन्दा दल विशेषको एजेन्डालाई बढावा दिँदा समस्या भएको विज्ञहरूको भनाई। राष्ट्रिय मान्यता नपाएका दलहरूलाई निर्वाचनमा छुट्टै चिन्ह नदिने व्यवस्था विभेदकारी भन्दै साना दलहरूको असन्तुष्टि, माग समाधानका लागि कानूनी प्रावधान सच्याउने निर्वाचन आयोगको तयारी। पुँजीगत लाभकर छलीको आरोपमा राजस्व अनुसन्धान विभागद्वारा बहुराष्ट्रिय कम्पनी कोका कोला विरुद्ध मुद्दा दायर, बिगोर जरिवाना गरी 7 अर्ब 43 करोड भन्दा बढी रकम असुल उप गर्न माग। विभिन्न मुलुकमा शरण लिन पुगेका युक्रेनी शरणार्थीको संख्या 25 लाख पुग्यो। 3 नयाँ शहरमा रुसी सेनाको आक्रमण तीव्र। र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब 5औं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। समाचार अब विस्तारमा। निर्वाचन प्रयोजनका लागि दर्ता भएका 73 दलहरूले दल दर्ता गर्दा पाएको निर्वाचन चिन्ह पाउनुपर्ने अडान राखेका छन्। राष्ट्रिय मान्यता प्राप्त नगरेका राजनीतिक दलहरूलाई स्थानीय तहको निर्वाचनमा आफ्नो चुनाव चिन्ह नदिने कानूनी व्यवस्था विभेदकारी भएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। साना दलको विरोधपछि चुनाव चिन्हको सन्दर्भमा आयोगले कानूनी परिमार्जनको गृह कार्य अघि बढाएको छ। साना दलहरूको गुनासोपछि निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल सम्बन्धी केही प्रावधान परिवर्तन गर्ने भएको छ। राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्र निर्वाचन चिन्ह पाउने कानूनी अडचन पुकाउन आयोगले तयारी अघि बढाएको हो। स्थानीय तह निर्वाचनको तयारीमा भएको प्रगति र आगामी योजनाबारे राजनैतिक दलहरूसँगको छलफलपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन चिन्हका बारेमा कानूनी अडचन पुकाउने विषयमा आयोग परामर्शमा रहेको जानकारी दिनुभयो। राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै दल दर्ता गर्दाखेरि कायम गर्ने निर्वाचन चिन्ह पाउने भनिरहेको छ। अन्यको हकमा स्वतन्त्र समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्, तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ र प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा मैले विभिन्न कानुनी सरसल्लाहहरू गरिराखेको छु। त्यस्तै यसअघि 2074 सालमा निर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने पनि निर्धारण गरिएको खर्च अनुसार नै व्यवस्था गर्ने आयोगले जनाएको छ। त्यस्तै आयोगले आचार संहिताको विषयलाई प्राथमिकतामा राखेको छ। निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गर्ने विषयमा अनुगमनका लागि साइबर ब्युरो खडा गर्ने आयोगको तयारी रहेको प्रवक्ता पौडेलले बताउनुभयो। साइबर सुरक्षाको आयोगकै तर्फबाट यो चुनौतीको रूपमा रहेको छ भने सामाजिक सञ्जाल, अनलाइन मिडिया लगायत आम सञ्चार माध्यमबाट हुन सक्ने दोषपूर्ण अभिव्यक्ति, फेक न्युज लगायतका विषयमा पनि कन्सर्न आयोगले नै दायर गरेको हो। सबै राजनीतिक दलहरू पनि अत्यन्तै संवेदनशील भएको र यसलाई एक खालको साइबर ब्युरो नै निर्वाचन आयोगमा खडा गरेर यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने उहाँहरूको राय। दल दर्ता गर्दा दिएको चुनाव चिन्ह प्रयोग गर्न नपाउने व्यवस्थाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाका महामन्त्री भुवन पाठकले रोष प्रकट गर्नुभयो। कुनै पनि राजनैतिक दलको महत्वपूर्ण कुरा नै चुनाव चिन्ह रहेको उहाँको भनाइ थियो। यदि हाम्रो चुनाव चिन्ह प्रयोग गर्न नपाइने हो भने एउटा आपत्ति हुन्छ। हामीले अन्यहरूको माध्यमबाट यो स्थापित गर्न सकिन्छ। बहुजन शक्ति पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री विश्वेन्द्र पासवानले केही दललाई मात्र राष्ट्रिय दलको मान्यता दिएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, ठुला दलका नेताहरूले दुईटा कुरा राख्नु हो। 6 दलमा पनि 4वटा दल मात्रै राष्ट्रिय दल हो, अरू सबै राष्ट्रिय दल होइन भन्ने भन्नुभयो। 4वटा दल चाहिँ राष्ट्रिय हुने, अरू सब चाहिँ अराष्ट्रिय हुने, त्यस्तो भन्न पाइन्छ। स्थानीय तह निर्वाचन ऐन 2073 को धारा 26 मा राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै दल दर्ता गर्दा कायम भएको निर्वाचन चिन्ह पाउने व्यवस्था छ। साना दलले छुट्टै चुनाव चिन्ह नपाउने र एउटै पार्टीका हरेक उम्मेद्वारले फरक फरक चिन्ह लिएर प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। त्यही विषय नै सबैभन्दा बढी विवादमा परेको हो। संसदमा रहेका राष्ट्रिय मान्यता पाएका दलहरूको व्यवहारका कारण आफूलाई समस्या परेको उनीहरूको भनाइ छ। विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठक भन्नुहुन्छ, संसदमा रहेका राष्ट्रिय मान्यता प्राप्त गरेका भएका राजनीतिक दलहरूले यस्तो किसिमको सिन्डिकेट लागू गरिदिनु भएको छ कि नयाँ राजनीतिक दल अगाडि आउनै नदिने, तपाईको बाधारहित ढङ्गले नयाँ दल, नयाँ राजनीतिक पात्र
तपाईको स्वतन्त्रतापूर्वक छनौट गर्न पाउने नागरिकको नैसर्गिक अधिकार जुन छ त्यसलाई यो वा त्यो बहानामा संकुचन गरिरहने जुन उहाँले अभ्यास गर्नु भएको छ र उही अविकास उही कुशासन जम्मै भ्रष्टाचारको त्यो जुन खालको दुष्चक्र सृजना गर्नु भएको छ दशकौंदेखि त्यसैलाई निरन्तरता दिइरहने प्रपञ्च अन्तर्गत यो सबै गरिएको छ। यस विरुद्ध हामी राष्ट्रिय मान्यता प्राप्त नगरेका राजनीतिक दलहरू आगामी वैशाख 30 गते हुने आसन्न स्थानीय तह निर्वाचनका लागि आयोगले ऋषि कटेल नेतृत्वको नेकपा बाहेक 79 दललाई मान्यता दिएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा 80 दलले दल दर्ताका लागि निवेदन दिएकामा 57 दलले भाग लिएका थिए। दल विशेषको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न पाउने अधिकार कुण्ठित भएको भन्दै साना पार्टीले उठाएका मुद्दा समाधान भएमा निर्वाचनप्रति सबैको अपनत्व बढ्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा पूर्वाधार आर्थिक विकासका ठूला आयोजनामा दातृ निकाय र मित्र राष्ट्रको आर्थिक सहायतामाथि बहस र विवाद हुने गरेका छन्। 2047 सालको राजनैतिक परिवर्तनपछि विभिन्न कालखण्डमा महाकाली सन्धि, अरूण तेस्रो जलविद्युत आयोजना, द्विपक्षीय लगानी प्रवर्धन र सुरक्षण सम्बन्धी विपास सम्झौता तथा पछिल्लो पटक एमसीसी परियोजना सम्झौतालाई लिएर खास गरी कम्युनिष्ट पार्टीहरूले राष्ट्रियतासँग जोड्ने गरेका छन्। विकास परियोजनाको विषयलाई राष्ट्रियताको मापक बनाउन खोज्ने ती दलले तयार पारेको भाष्यले मुलुकको हित भन्दा दल विशेषको चुनावी नारा र एजेन्डालाई मात्र बढावा दिएको देखिन्छ। 2046 सालको जनआन्दोलनबाट बहुदलीय व्यवस्था बहाली भएपछि मुलुकका ठूला विकास परियोजनालाई लिएर प्रमुख राजनीतिक शक्ति खास गरी वामपन्थी दलबाट भएको विरोध र कतिपय अवस्थामा पार्टी नै विभाजन भएको इतिहास सबै सामु छ। पछिल्लो पटक अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदनमा देखिएको रस्साकसी र वामपन्थी दलका नेताको विरोधले फेरि एकपटक विकास परियोजनाको सन्दर्भमा उनीहरूको भूमिकालाई स्मरण गराएको छ। त्यही मध्येको एक हो अरूण तेस्रो जलविद्युत आयोजना। 2051 साल कार्तिकमा एमालेको विरोधपछि सो जलविद्युत आयोजनाबाट विश्व बैंकले हात झिकेको थियो। अरूण तेस्रोमा भएको सम्झौताको अपव्याख्या हुँदा आर्थिक विकासमा परेको क्षतिको मूल्याङ्कन गर्न नसकिने पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। अरूणको सन्दर्भमा त जुन हिसाबले त्यो बेलामा वित्तीय मूल्याङ्कन गरिएको थियो अरूण आयोजनाको, त्यो वित्तीय मूल्याङ्कन नै नेपालको पक्षमा छैन। यसले नेपालले चाहिँ लामो समयसम्म बाहिरी ऋण लिन पनि उसको विश्व बैंकको स्वीकृति लिनुपर्छ, बजेट बनाउनलाई पनि विश्व बैंकको स्वीकृति लिनुपर्छ। त्यो हदसम्मको अवहेलना गरियो र नेपाल सरकारले आफ्नो स्वतन्त्रता कहिले पनि गुमाएन, किनभने अनुशासनमा राख्नुको निमित्त अलिकति कडा प्रावधान राख्नुपर्छ भन्ने हिसाबले ऋणको शर्तको रूपमा तोडेको थियो। त्यसकै अपव्याख्याको कारणले हामीले त्यत्रो लामो समयको लोड सेडिङ र आर्थिक क्षति बेहोर्यौं। 900 मेगावाट क्षमताको सो आयोजना अहिले भारतीय लगानीमा निर्माणको क्रममा छ। अरूण तेस्रोपछि राजनीतिक रूपमा विवादित भएको अर्को विषय हो भारतसँगको महाकाली सन्धि। 2052 साल माघ 29 गते नेपाल र भारतबीच भएको महाकाली सन्धि 2053 साल असोज 4 गते संसदबाट पारित भएपछि एमाले विभाजन नै भयो। शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई एकीकृत रूपमा विकास गर्ने गरी भएको द्विपक्षीय सो सम्झौतालाई राष्ट्रघाती भएको भन्दै वामदेव गौतमको नेतृत्वमा 2054 फागुन 21 गते पार्टी विभाजन भएको थियो। तर त्यो सन्धि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यी दृष्टान्तले विकास आयोजनालाई कम्युनिष्ट पार्टीले राष्ट्रियतासँग जोड्न खोजेको प्रश्न हुन्छ। तर एमाले उपाध्यक्ष युवराज गेवाली अन्य मुलुकसँगको सन्धि सम्झौतामा राजनीतिक दलले प्रश्न उठाउनु स्वाभाविक भएको बताउँछन्। यस्ता सन्धि सम्झौतालाई हेर्ने एउटा दृष्टिकोणमा पनि भर पर्छ। अब महाकाली सन्धिमा पनि अब फाइदा त नेपाललाई हुने हो, तर चाहिँ सन्धिमा नेपाल ठगिएको त अहिलेसम्म पनि डिपिआर पनि तयार भएको छैन भनेपछि यो कति कच्चा थियो भन्ने कुरा यसैबाट पनि पुष्टि हुन्छ। अब टनकपुर बाँधको कुरा जोडिएको कुरा भइहाल्यो अहिले, अनि देखि लिएर अब अहिले पनि अब यो एनसीसीकै बारेमा पनि अब कतिपय क्वेसनहरू त उठ्यो, प्रश्नहरू त उठ्या थियो नि। त्यति बेला महाकाली सन्धिको पक्षमा उभिएका एमाले नेता केपी शर्मा ओली र माधवकुमार नेपालको कदमलाई लिएर अन्य वामपन्थी दलहरूले आलोचना गर्न छाडेका छैनन्। विकास आयोजनामा वामपन्थी दलहरूको विरोधको श्रृङ्खला त्यतिमै रोकिएको देखिँदैन। राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजना र बुढी गण्डकी जस्ता जलविद्युत आयोजनामा अन्तर्राष्ट्रिय लगानीको विषयलाई उनीहरूबाट पटक पटक विरोध हुँदै आएको छ। पश्चिम सेतीका सम्बन्धमा अस्ट्रेलियाको कम्पनी स्मेकसँग सम्झौता भएकोमा पछि सरकारले सम्झौता रद्द गर्न बाध्य हुनु पर्यो। नेपालको राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजना झण्डै 2 दशकदेखि अन्यलमा पर्दै आएको छ। बुढी गण्डकीमा पनि चिनिया
कम्पनी गेजुवाको विषयमा विवाद कायमै छ। नेपालले अन्य मुलुकसँग गर्ने द्विपक्षीय लगानी सम्बन्धी सम्झौता बिप्पामा समेत वामपन्थी दलबाटै सबैभन्दा धेरै विरोध भएका छन्। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतसँग बिप्पा सम्झौता गर्दा सबैभन्दा बढी विरोध एमालेबाट भएको थियो। उसले त्यसलाई राष्ट्रवादको नारासँग जोडेको थियो। राजनीतिक दलहरूले सस्तो लोकप्रियता र चुनावी मसलाका लागि सम्झौतामा अपव्याख्या गर्ने गरेको अर्थविद डाक्टर अच्युत वाग्लेको बुझाइ छ। त्यो चाहिँ खास गरी उग्र राष्ट्रवादी राजनीति गर्ने, तथ्य तथ्याङ्कहरू नहेर्ने, सन्धि सम्झौताहरू नपढ्ने र अहिले आउँदाखेरि चाहिँ नि त्यो रणनीतिक प्रतिस्पर्धाका हतियार नेपालका केही नेताहरू भए त्यसमा अब आफ्नो राजनीतिक स्वार्थ पनि देखिने, राष्ट्रवादी पनि देखिन पाइने भन्ने एक खालको भ्रम रहिरह्यो। कुनै पनि मुलुकमा आर्थिक कार्यसूचीका विषयमा सबै राजनीतिक दलको सहमति हुन्छ। नेपालको हकमा भने यस्तो हुन सकेको छैन। राज्यको संस्थागत निर्णय नहुँदै राजनीतिक नेतृत्वले छिटो प्रतिक्रिया जनाउँदा समस्या भएको विश्लेषक मुमाराम खनालको तर्क छ। विकासका अथवा चाहिँ पूर्वाधारका मुद्दाहरू, वैदेशिक सहयोगका मुद्दाहरू यी हेर्ने चाहिँ हाम्रो चाहिँ थुप्रै निकायहरू हुन्छन् र त्यो निकायले पर्याप्त मात्रामा चाहिँ अभ्यास गरिसकेपछि बल्ल राजनीतिक तहमा त्यो कुराहरू आउँछन् र अनि राजनीतिले बल्ल त्यहाँनिर चाहिँ निक्रियोल गर्नुपर्ने हो। तर के भन्न सकिन्छ भन्दाखेरि राजनीतिले चाहिँ धेरै चाँडो अरूले काम नभ्याउँदै राजनीतिले प्रतिक्रिया गरिहाल्ने चाहिँ सबैतिर चाहिँ हामी जान्नेछौँ भन्ने चाहिँ राजनीतिक वृत्तमा रहेको त्यो अज्ञानताको कारणले यो चाहिँ यस्तो कुराहरू पैदा हुन्छ। मित्र राष्ट्र र दात्री निकायको अनुदान सहयोगमा बन्न लागेका परियोजना मध्ये सबैभन्दा बढी विवाद र बहसमा फसेको एमसीसी सम्झौतालाई लिएर सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी भित्रको विवाद तथा अन्य वामपन्थी घटकले सडकमा गरेको विरोधलाई कतिपयले राष्ट्रियताको विषयमा ती दलहरूले उठाउने पुरानै भाष्य भएको तर्क गरेका छन्। कंग्रेस नेता मिनेन्द्र रिजालले एमसीसी अनुमोदनको रस्साकसी चलिरहँदा भनेका थिए, कम्युनिस्टहरू बिपी छोड देश छोड भनेर नारा लगाउँथे। यो संस्कृतिबाट आजसम्म मुक्त हुनु, दुनियाँ यहाँ यसरी परिवर्तित भइसक्यो तर अहिले पनि उहाँहरू त्यो संस्कृति बोकेर बस्नु भएको छ। त्यो संस्कृतिका कारण अहिले पनि उहाँलाई आम नागरिकका बीचमा गएर अमेरिकी साम्राज्यवादी अमेरिकाको सहायता लिन उचित हुन्छ भनेर बोल्ने उहाँहरूसँग हिम्मत नभएको। राजनीतिक अस्थिरताका कारण मुलुकले समृद्धि र विकासको गति अघि बढाउन नसकेको भन्दै आलोचना हुँदै आएकोमा संविधान जारी भएपछि स्थायित्वको अपेक्षा गरिएको थियो। तर हरेक जसो विकास आयोजनाको विरोध र आलोचना गर्ने सनातनी परम्पराले विकास प्रक्रियालाई अवरुद्ध गर्दै आएको छ। कम्युनिस्ट पार्टी वा अन्य समूहले निर्माण गर्न खोजेको राष्ट्रियताको भाष्यले मुलुकको हित भन्दा चुनावी एजेन्डा र मसला मात्रै बनाउने प्रयत्न भएको टिप्पणी बढ्दै गएको छ। त्यसैले भन्ने गरिएको छ, नेपालमा राष्ट्रियताको नारा कहिले कोशी र गण्डकमा त कहिले महाकाली, अरुण तेस्रो अनि अहिले आएर एमसीसी सम्झौतामा पोखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीका साथमा अनिल परियार। कान्तिपुर सविस्तार। पुँजीगत लाभ कर छलीको आरोपमा राजस्व अनुसन्धान विभागले बहुराष्ट्रिय कम्पनी कोको कोला विरुद्ध मुद्दा दायर गरेको छ। 3 अर्ब 71 करोड 81 लाख 50,411 रुपियाँ बराबर पुँजीगत लाभ कर छलीको आरोपमा विभागले आज उच्च अदालत पाटनमा बोटलर्स नेपाल लिमिटेड विरुद्ध मुद्दा दायर गरेको हो। 3 अर्ब 71 करोड 81 लाख 50,411 रुपियाँ बराबरको बिगो र बिगोको 100% जरिवाना गरी 7 अर्ब 43 करोड 63 लाख 822 रुपियाँ बोटलर्स नेपाल लिमिटेडबाट असुल उपर गरिनुपर्ने विभागले दायर गरेको मुद्दामा उल्लेख छ। कोको कोलाको स्वामित्व खरिद बिक्रीमा कर छली भएको विभागले जनाएको छ। नेपाल स्थित बोटलर्स नेपाल लिमिटेडमा अधिकांश शेयर स्वामित्व रहेको दुबई स्थित कम्पनी कोको कोला सापको एसिया लिमिटेडको 100% शेयर कोको कोला सापको आयरल्यान्ड स्थित युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गर्दा राजस्व चुहावट भएको विभागले जनाएको छ। विभागले कम्पनीका अध्यक्ष, निर्देशक, प्रबन्ध निर्देशक र आर्थिक कारोबार तथा लेखा परीक्षा गरी 17 जनालाई प्रतिवादी बनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायले आग्रह गर्नुभएको छ। काठमाडौँमा नेपाल निर्माण व्यवसाय महासंघको 23औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपाली व्यवसायले समेत भाग लिन सक्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, एमसीसीको सम्बन्धमा कुरा उठेकोले के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा ग्लोबल टेन्डर ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका उहाँले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा सफल हुनुहोस्। सबभन्दा बढी हामी खुसी हुनेछौँ। नेपालले पाएको सङ्घमा चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले
उसको बाध्यता छ अमेरिकन कानुनले अन्तर्राष्ट्रिय विधि गराउनुपर्ने हुनाले जहिले पनि संसारका दोस्रो मुलुकका पनि यसमा आउन सक्छ। चीनका होस् भारतका होस् नेपालकै किन अरू हुन सक्छ। त्यसैले यसमा पनि नेपाल ध्यान गर्ला भन्ने विश्वास दिनुपर्छ। मैले अमेरिकी कानूनले एमसीसीलाई अन्तर्राष्ट्रिय स्तरमा टेन्डर गर्नुपर्ने अवस्था रहेकाले यसमा जुनसुकै देशले प्रतिस्पर्धा गर्न सक्ने प्रधानमन्त्री देउवाको भनाइ छ। निर्माण व्यवसायलाई व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले नीतिगत कानूनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सकारात्मक रहेको बताउनुभयो। निर्माण व्यवसायलाई अझै व्यावसायिक र प्रतिस्पर्धी बनाउनु आवश्यक रहेको समेत प्रधानमन्त्री देउवाको भनाइ थियो। प्रदेश एक सरकारले प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान नियमावली 2078 ल्याएर जिल्लामा अनुदान वितरणको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। जननिर्वाचित जिल्ला समन्वय समिति प्रमुखको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएकोमा सत्तारूढ दल नै असन्तुष्ट बनेका छन्। नियमावलीमा कृषि व्यवसाय प्रवर्धन र कृषि कर्जामा ब्याज अनुदान वितरणका लागि जिल्ला स्तर अनुदानग्राही छनौट समितिको संयोजकमा प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था रहेको छ। कांग्रेसका नेता राजीव कोइरालाले जनप्रतिनिधिको अधिकार कटौती गरेर संघ मातहत रहेका प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिनु उपयुक्त नभएको बताउनुभयो। प्रमुख प्रतिपक्षी एमालेका प्रदेश सांसद राम बहादुर मगरले प्रमुख जिल्ला अधिकारी प्रदेशको कर्मचारी नभई संघीय सरकार मातहतका कर्मचारी भएकाले प्रदेशको नियम कानून अनुसार अराउन नमिल्ने बताउनुभयो। कृषि मन्त्री झलक बहादुर मगरले अनुदानग्राही छनौट राजनीतिक प्रभाव रहित बनाउनका लागि प्रमुख जिल्ला अधिकारीलाई संयोजक रहने व्यवस्था नियमावलीमा राखिएको दावी गर्नुभयो। प्रदेश सरकारले चालू आर्थिक वर्षमा किसान, कृषि सहकारी, कृषि फर्म लगायतलाई कृषि कर्जामा ब्याज अनुदानका लागि 4 करोड र अनुदान वितरणका लागि 87 करोड 30,49,000 बजेट विनियोजन गरेको छ। स्रोत नखुलेको करिब 3 लाख भारतीय रुपैयाँ सहित प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना थाई नागरिकलाई पक्राउ गरेको छ। भिस्तारा एयरलाइन्सको उडानबाट भारतको नयाँ दिल्ली जान लागेका 32 वर्षीय वानवेशा जनतास्ना र 41 वर्षीय वारापोर्न खुन सुम्बातलाई विमानस्थल प्रहरीले पक्राउ गरेको हो। प्रहरीले वानविशाको साथबाट 1,79,500 र वारापोर्नको साथबाट 1,15,000 भारतीय रुपैयाँ बरामद गरेको छ। वानविशाको साथबाट नेपालमा प्रतिबन्धित 2,000 दरका 4 थान र 500 दरका 343 थान तथा वाडापोर्नको साथबाट 500 दरका 230 थान भारतीय रुपैयाँ फेला परेको प्रहरीले जनाएको छ। स्रोत नखोलेको 18,73,000 रुपैयाँ सहित सशस्त्र प्रहरीले रौतहटको बौद्धिमाई नगरपालिका 9 सर मोजोवाबाट भारतीय एक नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको पूर्वी चम्पारण जिल्ला मोतिहारी थाना महुवा गाउँका 45 वर्षीय दीपनारायण प्रसाद रहेका छन्। उनी हुण्डी कारोबारी भएको आशंका प्रहरीको छ। यद्यपि उनी विरुद्ध नेपाल प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पछिल्लो पटक नेपालमा 77 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5,607 पीसीआर परीक्षणमा 62 र 2,374 एन्टिजेन परीक्षणमा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। एकै दिन 189 जना संक्रमित संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण नेपालमा हालसम्म 11,950 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। देशभर 5,212 जना सक्रिय संक्रमित रहेका छन्। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीमा लक्ष्मी गौतमको नमस्कार। पहिरो पीडितको स्थानान्तरणका लागि 5 थरको फालेलुङ गाउँपालिका 3 माङलेबुङमा निर्माण गरिएको एकीकृत नमुना बस्ती निर्माण भएको 4 वर्षसम्म प्रयोगमा आएको छैन। प्रदेश र स्थानीय सरकारको झन्डै 1 करोड रुपैयाँ लागतमा एकीकृत नमुना बस्ती निर्माण गरिएको थियो। बस्तीमा चर्पी र खानेपानी जस्ता आधारभूत वस्तु नहुँदा प्रयोगमा आउन नसकेको हो। 74 साल असार महिनामा गएको पहिरोका कारण विस्थापित भएका नागरिकलाई राख्नका लागि 75 सालमा बस्ती निर्माण गरिएको थियो। कार्य सम्पादन मूल्याङ्कन आधारमा 5 थरको याङवरक गाउँपालिका जिल्लामै पहिलो भएको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनमा 5 थरका 8 स्थानीय तहमध्ये याङवरक गाउँपालिका पहिलो भएको हो। प्रतिवेदनमा याङवरक गाउँपालिकाले सबैभन्दा बढी 89 अङ्क पाएको छ।
पाँचथरको मिक्लाजुङ गाउँपालिकाका 172 जना किसानलाई गाउँपालिकाले नगद पुरस्कार सहित सम्मान गरेको छ। गाउँपालिकाले आफ्नो 11औं गाउँसभाको अवसर पार्दै सो संख्यामा किसानलाई सम्मान सहित पुरस्कृत गरेको हो। कार्यक्रममा 40 मुरी भन्दा धेरै धान फलाउने 81 जना, 22 फुट लम्बाइ र 4 फुट उचाइ भएको थाङ्ग्राभरि मकै फलाउने 164 जना र 35 मन भन्दा धेरै आलु फलाउने 27 जना किसानलाई सामूहिक रूपमा सम्मान सहित पुरस्कृत गरिएको थियो। पाँचथरको फाल्गुनन्द गाउँपालिकालाई आवश्यक भौतिक पूर्वाधार निर्माण गर्न त्यहाँका नागरिकले 57 रोपनी जग्गा निशुल्क उपलब्ध गराएका छन्। उनीहरूले गाउँपालिकाको वडा नम्बर 5 घुर्बिसे पञ्चमी र याम्बाबुङ क्षेत्रमा जग्गा उपलब्ध गराएका हुन्। गाउँपालिकाले प्रशासकीय भवन र अन्य संरचना निर्माणका लागि जग्गा आवश्यक परेको भन्दै प्राप्तिका लागि सूचना गरेर सर्वसाधारणसँग माग गरेको थियो। हवस् त, पाथर डायरी अहिलेलाई सकियो। लक्ष्मी गौतम बिदा हुन्छु, नमस्कार। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 7 महिनामा मुलुकको शोधनान्तर स्थिति झण्डै 2.5 खर्ब रुपैयाँ घाटामा गएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत साउनदेखि माघसम्म भुक्तानी अवस्था अर्थात् शोधनान्तर स्थिति 2 खर्ब 47 अर्ब 3 करोडले घाटामा पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 97 अर्ब 36 करोडले बचतमा रहेको थियो। 7 महिनामा देशको चालु खाता 4 खर्ब 13 अर्ब 86 करोडले घाटामा रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 4 अर्ब 39 करोडले घाटामा रहेको थियो। चालु आर्थिक वर्षको 7 महिनामा नै मुलुकको विदेशी मुद्रा सञ्चित अमेरिकी डलरमा 17% घटेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत असार मसान्तमा यस्तो सञ्चित 11 अर्ब 75 करोड अमेरिकी डलर रहेकोमा माघ मसान्तमा 17% कमी आई 9 अर्ब 75 करोड कायम भएको हो। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा 10 खर्ब 24 अर्ब 63 करोड रुपैयाँ रहेको छ। राष्ट्र बैंकको सञ्चित 7 महिनामा 17.7% घटेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्र संघका शरणार्थी सम्बन्धी प्रमुख फिलिपो ग्रान्डीले विभिन्न मुलुकमा गरी युक्रेनी शरणार्थीको संख्या 25 लाख पुगेको बताउनु भएको छ। युक्रेनको छिमेकी मुलुकमा पुगेका मध्ये झण्डै 1,16,000 तेस्रो देशका नागरिकहरू रहेको ग्रान्डीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ग्रान्डीका अनुसार युक्रेनभित्रै रहेका अन्य 20 लाख मानिस विस्थापित भएका छन्। उनीहरू सुरक्षित बहिर्गमनको प्रतीक्षामा रहेको ग्रान्डीले बताउनु भएको छ। यसैबीच रुसी सेनाले युक्रेनको 3 नयाँ शहरमा आक्रमण तीव्र पारेको छ। युक्रेनी सञ्चार माध्यमहरूले उत्तर पश्चिममा रहेको लुट्स र मध्यपूर्वमा रहेको निप्रो शहरमा विस्फोटहरू भएको बताएका छन्। यस्तै रुसी रक्षा मन्त्रालयले लुट्स र अर्को पश्चिमी शहर इभानो फ्रान्किभिक्समा माथि आक्रमण गरेको पुष्टि गरेको छ। अब खेल प्रसङ्ग। विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब 5औं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा भएको सेमी फाइनलमा 7 दुबाट युथ क्लबलाई 4-1 गोल अन्तरले हराउँदै आर्मी फाइनलमा प्रवेश गरेको हो। आर्मीको जितमा टेक बहादुर बुढाथोकीले 2 तथा सुमन अरियाल र सन्तोष तामाङले समान 1-1 गोल गरे। 7 दुबाट टोका दीपक राज सिंह ठकुरीले 1 गोल फर्काए। भोलि दोस्रो सेमी फाइनलमा घरेलु टोली झापा 11 फुटबल क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। आईसीसी विश्वकप लिग 2 को तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली अन्तिम अभ्यास खेलमा श्रीलङ्का संयुक्त 11 सँग 92 रनले पराजित भएको छ। 233 रनको लक्ष्य पछ्याएको नेपाल 35.2 ओभरमा अल आउट हुँदै 140 रनमा समेटियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 46 रन जोडे। यसअघि टस जितेर ब्याटिङ गरेको श्रीलङ्का संयुक्त 11ले 48.2 ओभरमा 232 रन बनाएको थियो। संयुक्त 11 का लागि अनुक फर्नान्डोले सर्वाधिक 56 रन बनाएका थिए। यसअघि नेपालले पहिलो अभ्यास खेलमा श्रीलङ्का नेभी स्पोर्ट्स क्लबलाई 111 रन र दोस्रो खेलमा नेभीलाई नै 82 रनले हराएको थियो। हिजो भएको तेस्रो अभ्यास खेलमा श्रीलङ्का पुलिसलाई 144 रनले हराएको थियो। नेपाल आईसीसी विश्वकप लिग 2 अन्तर्गत युएई र पपुवा न्युगिनीसँगको त्रिकोणात्मक ओडीआई सिरिजका लागि आगामी सोमबार युएई जानेछ। साफ अन्डर 18 महिला च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई अखिल नेपाल फुटबल संघ इन्फाले विदाई गरेको छ। भारतको जमशेदपुरमा आगामी चैत्र 1 देखि 11 गतेसम्म हुने च्याम्पियनसिपमा सहभागी जनाउन राष्ट्रिय टोली भोलि भारत जाँदैछ। टोलीका मुख्य प्रशिक्षक दर्शन भक्तराज लावतले च्याम्पियनसिपका लागि हिजो नै 23 सदस्यीय टोलीको घोषणा गर्नुभएको थियो। च्याम्पियनसिपमा नेपाल सहित भारत र बंगलादेशले सहभागिता जनाउनेछन्। हवस्
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुनिता र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।